साहित्यकार असित राईको जन्म सन् 1943मा दार्जिलिङ अन्तर्गत पर्ने जङपानामा भएको थियो अनि सन् 2019मा उनको देहान्त भयो। साहित्यकार राईले कविता अनि आख्यान दुवै विधामा समान रूपले कलम चलाएका छन्। उनैद्वारा लिखित उपन्यास नयाँ क्षितिजको खोज उत्कृष्ट उपन्यास हो। भारतीय नेपाली साहित्य अकादमीबाट फेलो सदस्यको रूपमा सम्मानित स्रष्टा असित राईप्रति श्रद्धाञ्जली स्वरूप प्रस्तुत गरिरहेछौँ उपन्यास नयाँ क्षितिजको खोज 2। भाग छिट्टो भाग, तेरो बाबु आउँदैछ। अब उठी बास हुने भयो। हातमा बन्दुक पनि छ। हिउँ झै सेतो अग्लो अग्लो छ। घोडासम्मको जुत्ता लगाएका दुईजना अगनमा भारी बोक्ने एकजना शेर्पा भरियासँग छ। केटाकेटीहरू दौडेर आफ्ना आफ्ना डेरामा बसे। गाउँमा हाहाकार मचियो। खुकुरी भाला लिएर मरदहरू पनि खुर्पा र हँसिया लिएर आइमै मान्छेहरू गोठबाट र डेराबाट बाहिर निस्के। त्यसकी मामोराहरू यहाँसम्म पनि आइपुगेछन्। गाईको मासु खाने पापीहरू मान्छेको मासु पनि खाँदा हुन्। त्यसको बन्दुकसँग डराउँदो भन्दा हुन्। खोइ कहाँ छ कहाँ छ? एकै खुर्पाले साइदुवाको गर्दन नटुक्राए त। आइमेहरू कराउन थाले। ओहो सबै कराए। मालिङ्गो पारी पन्छाउँदै ढुङ्गाको फेदबाट फुत्त फुत्त 3 जना अग्ला अग्ला मान्छेहरू देखा परे। मार सालाहरूलाई मार, गाईको मासु खान आएका यी चित्तहरू। ढुङ्गा हान्दै आइमाईहरू लम्केर जाइ लागे। ए ढुङ्गा ढहन, केही गर्दैन, हामी छौँ। हामी त्यसलाई पक्रेर केर्छौँ अनि 7 डाँडा कटाउँछौँ। भुस्तिग्री मरदहरू अधिकारपूर्ण स्वरमा गर्छे। तिमीहरू चिप्लो कुरामा बिकिहाल्छौ, अर्काको ठाउँमा के खोज्न आएका? मारिया मारिया हुन्छ। काँधमा बन्दुक बोकेको अग्ला गोरा 2 जना अङ्ग्रेजहरू र उनीहरूसँगको भरिया अविचल ठिङ्ग उभिए। ढुङ्गा हान्दै अगाडि बढेका आइमाईहरू पछि हटे। एकजना अङ्ग्रेजले काँधको बन्दुक आफ्नो अघि राख्यो अनि आफ्ना 2 हात माथि उठाएर के भन्यो। उसैसँग पछिको भरियाले पनि उसले झैँ हात उठाएर भन्यो, हामी तिमीहरूको दया र माया चाहन्छौँ। हामीलाई नमार्नुहोस्। मान्छे खाने बाघ भालु र चितुवाको शिकार गर्दै हामी हिँड्छौँ। हम आप लोग को रक्षा करने के लिए आए हैं। हम आपको कुछ नहीं करेगा। सबै झुरुम्म भेला भए। सबै पालै पालो घरि अङ्ग्रेजको मुखमा र घरि बन्दुकलाई हेर्थे। नीला आँखा, कैला केस, राता गाला, सेतो रोगन भएका 6 फुटभन्दा अग्ला अङ्ग्रेजहरू सबैको लागि अद्भुत जीव थिए। त कसको हुकुमले आइस यहाँ? एकजना सुरोले खुकुरीको बेडमा हातले सुमसुमाउँदै भन्यो। हामीलाई जिस्काउन आएको होस्? हाम्रो गाई मारेर खाने तेरो दाउ छ? चिन्छस् यो सिरुपाती खुकुरी? फुट्ट सेतो खुकुरी निकालेर उसले घाममा टल्कायो। सबै अलिकता हच्के अनि एकजनाले मुसुक्क हाँस्दै भन्यो, हम लोग को सरकार ने भेजा है। हम अपना मर्जी से नहीं आया। तिमीहरूलाई बाघ भालु र चितुवाले निकै दुःख दिँदैछ र निकै नोक्सान गर्दैछ भन्ने सरकारमा रिपोर्ट पुगेको हुनाले सरकारले पठाएर आएको हो भनेर साहेबले भन्दैछ। नत्र जङ्गलमा एक्लै किन आउँथे? शेर्पा भरियाले बुझायो। पठाएको मान्छे रहेछ, हाम्रै भलोको लागि रहेछ। हुन पनि चितुवा र भालुले हाम्रो गाईबस्तु त धेरै नै नोक्सानी हुँदैछ। यसै वर्ष 2 जनाको ज्यान पनि गयो। एउटा बिग्रेको चितुवाले हिजो आज खुब दुःख दिँदैछ। यसले त्यो मारेछ भने स्याबास भन्छौँ। कसो हो, कुरा ठिकै होइन? बलबीर गुरुङले सबैको समर्थन माग्यो। ठिक हो। यो घोचा जस्तो बन्दुकले कतिको नाप्दो रहेछ हेरौँ। भालुसँग त लडाइँ खेलेर हामी जङ्गलमा हुर्क्यौँ। चितुवा भने मापाका हुन्छन्। दही होला, गोठमा लगेर खुवाऊ अनि जाओस् त्यो ज्यान मारेर चितुवा मार्न। आइमाईहरू कराउँछन्। हिउँको बनाएको जस्तो मान्छे नि? केटाकेटी कुरा गर्छन्। अङ्ग्रेज र उसका भरियाहरू अघि ल्याएर सबै पछि पछि गुटुटु हिँड्छन्। सन् 1829 सालको कुरो। यसरी पहिलोपल्ट दार्जिलिङको एउटा कुरामा कप्तान लायड र मालदा कमर्सियल रेजिडेन्ट जी.डब्ल्यू. ग्रान्ट आफ्ना शेर्पा भरियासँग आइपुगे।
6 दिनसम्म यो गोर्खाथुममा बसेर शिकार खेल्दै उनीहरू निकै घुमफिर गरे अनि फेरि जङ्गलै जङ्गल रिङचिङपोङतिर लागे। सिक्किम र नेपालको सिमानामा सधैँको झगडा चलिरहन्थ्यो। सिक्किमेहरू कहिले नेपालको गाउँमा पसी लुटपिट गरेर भाग्थे, कहिले नेपाली सिपाहीहरू सिक्किमको जमिन जितेर सिमाना बढाउँथे। तीर धनु वर्षा तरबार भाला खुँडा खुकुरीले कहिले कसको रगतको होली खेल्ने ठेगान नै थिएन। नेपालका सिपाहीहरूसँग सिक्किम सधैँ त्रस्त थियो। यसर्थ कम्पनी सरकारको आड पाउने आशाले कम्पनीलाई दिने निश्चय गरे। कप्तान लायडले कम्पनी सरकारमा यो दार्जिलिङ भन्ने ठाउँ स्वास्थ्यकर छ भन्ने रिपोर्ट पठाएर यी ठाउँ लिनुपर्छ भन्ने जोड दिए। फेरि यो ठाउँ नेपाल, सिक्किम र भुटानको सीमामा भएको हुनाले कम्पनी सरकारले धेरै दिनदेखि हात पार्ने दाउ गरिरहेको थियो। नेपालमा कमरा कमरीको प्रथाले अत्याचारको चरम शिखा छोएको थियो भने सिक्किमे राजाको अत्याचार र शोषणले जनता आत्तिएका थिए। राजाका काजी पाजी भएर दार्जिलिङका लाप्चेहरू नेपालतिर भागिसकेका थिए। राजाको अत्याचारले जीव र धनको पनि सुरक्षा नभए पनि यही ताका 1200 लाप्चेहरू सिक्किमबाट नेपाल पसे। यसपछि 1-2 अङ्ग्रेजहरू यहाँ आउन थाले। धूर्त अङ्ग्रेजहरूले यहाँका पहाडवासीलाई थोत्रो लुगा, 2-4 कम्पनी रुपियाँ, मिठो बोली दिएर आफ्नो बनाउन थाले। कम्पनीको डिप्युटी सर्वेयर जनरल कप्तान हर्बर्ट रेजिडेन्ट ग्रान्ड कप्तान लायड बराबर यहाँ आउन थाले। यही बेला दार्जिलिङमा हल्ला फैलियो। लौ, सिक्किममा घर झगडा मच्यो अरे। काजी र प्रजाहरू मिलेर राजासँग लडाइँ गर्न थाले अरे। मारङ नेपालको हुने अरे। जनरल भइसकेका लायड साहेब यही मौका छोपेर सिक्किमका राजालाई भेट्न पुगे। सिक्किमका राजाले कम्पनी सरकारको सहायता नलि भएन। यही मौकामा लायड साहेबले राजासित दार्जिलिङ मागे। सिक्किम राजाले आफ्नो शर्त राखेर लालमोहर गरी दार्जिलिङ कम्पनी सरकारलाई सुम्पे। 1 फरवरी 1835मा लालमोहर लेखियो। गभर्नर जनरलले दार्जिलिङको चिसो हावापानीको कारणले दार्जिलिङ इलाका लिन इच्छा गरेकोले म सिक्किमको राजा पनि उक्त गभर्नर जनरलप्रतिको इमान्दारीको कारण दार्जिलिङ अथवा ठुलो रङ्गीतदेखि दक्षिण बालासन कबाइल र सानो रङ्गीतदेखि पूर्व रुङ्गुनो र महानदी पश्चिमको इलाका इस्ट इन्डिया कम्पनीलाई भेट चढाउँछु। दुवैपट्टिको सही छाप भयो। लौ, दार्जिलिङ कम्पनी सरकारको भयो रे। लौ, गोर्खाथुम पनि कम्पनी सरकारले लियो रे। लौ, हाम्रो उठीभास हुने भयो। लौ, गोठहरू जम्मै उठाउने रे। लौ, कम्पनीको फौज ल्याएर राख्ने रे। लौ, यहाँ बजार बसाउने रे। कोही के भन्छन्, कोही के भन्छन्। खलबली हाहाकार जहाँ तहाँ सुरु भयो। सिक्किमे काजी भन्दा त बेलायती साहेब नै राम्रो छ, कति भन्छन्। आज के हल्ला, भोलि के हल्ला, सधैँ हल्ला मचिन्छ। फेदाङ्बा बुढा, लामिछाने साइला गुरुङ, खड्का बुढा सबैको घर परिवारमा राति अगेनाको वरिपरि बसेर कुरा चल्छ। कोही हरेस खान्छन्, कोही पहाड फर्किनुपर्छ भन्छन्, कोही जसो त होला भन्छन्। कति गोठ उठाएर भाग्न थाले। मरे यहीँ मर्छु, अब मैले जरा गाडेँ भनेर साइला गुरुङले डाँडा घरे जेठालाई र अरू कति पहाड फर्कनेहरूलाई भनेर बिदा गर्यो। बलवीर गुरुङ पनि उनीहरूसँग फर्कियो। यही बीच 1837 सालमा जनरल लायड साहेब दार्जिलिङको एजेन्ट भएर एक दल सरकारी कर्मचारीहरू लिएर आए। यिनले दार्जिलिङलाई नयाँ रूप दिएर सहर बसाउने निश्चय गरे। यसर्थ सर्वप्रथम सिलगढीदेखि दार्जिलिङसम्म बाटो खन्ने योजना तयार गरे। बाटो खन्ने काम सुरु भयो। जहीँ तहीँ पहाडभित्रको जङ्गलघारीभित्र सुरुङको गर्जन र झम्पल फरुवा र हम्बरको आवाज सुनिन थाल्यो।
गुन्द्री बजारमा जहाँ तहाँ साहेबका कोठी, सरकारी अड्डा, कचहरी, होटेल आदि बनिन थाले। गुन्द्री बजारको एक एक गोठ उठाउने हुकुम भयो। गुन्द्री बजारको ठुलो गोठ सार्ने हुकुम सुन्नसाथ खड्का बुढाको सातो गयो। रातभरि निन्द्रा लागेन। यत्रो वर्षको मेहनतले बनाएको गोठ बारी छोडेर जान मनले पटक्क मानेन। ऊ रुँदै हार गुहार माग्दै हिँड्यो, कहीँ पाएन। निराश र हताश भएर एक दिन सिपाहीहरूको अघि 40-50वटा गाईहरू अघि लाएर गोठालाहरूसँग सुकेतिर लाग्यो। ठाउँ ठाउँमा बास बस्दै 4 दिनपछि ऊ सुके पुग्यो। काम लथालिँदै भाटाभुङ्गै जङ्गल फाड्नु, घडेरी उठाउनु, सफा गर्नु, भकारी बुन्नु, डेरा बनाउनु, कति के गर्ने। अर्को रात ठुल्ठुलो रुख काटेका र ढुङ्गा फोरेर थाकेका सबै खुसुक्क सुते। राति बाँ बाँ कराएको सुनेर सबै भिउजे। हिउँ परेर सेताम्मे गाईहरू सेतै सेतो भइसकेका। रातभरि हिउँ पर्यो, बिल्ली बाट भयो। एक हप्तासम्म हिउँ बिलेन। जाडोले कक्रिएर गाईहरू भक्का भक मर्न थाले। एकजना गोठालो मर्यो। साना बाछा र बाछी झन् कुनै बाँचेनन्। सोतर भए जम्मै गाईहरू। खड्का बुढो पगला जस्तो भयो। गाई गोठ छोडेर ऊ बरालिन थाल्यो। स्वास्नी चाहिँ र 2 छोराहरूले बाँचेका 10-12वटा गाईहरू स्याहारे। सरकार, म बिग्रे, मेरो सर्वस्व नाश भयो, म कसरी बाँच्ने? न्याय पाऊँ, मेरा गाईहरू हिउँले सबै मरे, म के गरौँ? कहाँ जाउँ? मेरा जहान बालबच्चाको बिल्ली भाट भयो, मेरो उद्धार होस् सरकार भन्दै खड्का बुढा एक सुपरिन्टेन्डेन्ट भएर आएका डाक्टर क्याम्पबेलको शरणमा गुहार्न पुग्यो। मेरो कारण तिमीलाई दुःख भयो, मलाई दुःख छ। अब तिमी कम्पनीको काम गर्नु, बाटो बन्दैछ, काम हेर्नु, कुल्ली खोज्नु। तिमीलाई बैदारी दिएँ, मलाई खुसी गराउनु, म विचार गर्छु, क्याम्पबेल साहेबले आश्वासन दिए। नेपालमा रेजिमेन्ट भइसकेका क्याम्पबेल नेपाली भाषा बुझ्न र बोल्न सक्थे। नेपालीहरूलाई कसरी खुसी पार्नु र हातमा लिनुपर्छ उनलाई थाहा थियो। दार्जिलिङको विकासको कार्य धेरै थियो, तर कुल्लीको अभाव, यसर्थ कुल्ली खोज्ने भार दिँदै क्याम्पबेलले सरदारहरू नियुक्त गरे। कुल्ली खोज्ने सरदारले चारैतिर मान्छेहरू पठाउन थाले। दार्जिलिङको प्राकृतिक सुन्दरता र स्वास्थ्य र जलवायुले विदेशीहरू दार्जिलिङमा झुत्तिन थाले। कलकत्ता, दिल्ली, लखनऊ, बम्बई चारैतिरका अङ्ग्रेजहरू दार्जिलिङ ओर्लिन थाले। जहीँतहीँ कोठीहरू बनिन थाले। सन् 1840सम्ममा कचहरी र 30वटा बिल्डिङहरू बनिसकेका थिए। फौजी रोड बनेपछि महल्दिराममा डाक बङ्गला, दार्जिलिङ र खरसाङमा एक-एकवटा होटल खुलियो। प्रत्येक हिउँदमा पहाडबाट हुल पहाडेहरू अत्याचारले आजित भएर भोकले भौतारिँदै ज्यान जोगाउन दार्जिलिङतिर झर्न लागे। जङ्गले जङ्गलको बाटो, टिस्टा, रङ्गीत, मेची, बालासनको बगरे यसरी माङपालीका छोराहरू, धुली खेले नेवारहरू, धनकोटाका कार्कीहरू, हर्के सोताङ, साइला थामी, मुसे खालिङ, मानवीर तामाङ, अरुण खोले घरती एक एक गर्दै आए। दार्जिलिङको अटब्बे जङ्गलमा हर्के सोताङ, हनुमाने तामाङ, मानवीर तामाङ, कर्णवीर गुरुङहरू रुख काट्छन्, कोही आरा काट्छन्। धुसेनी घारी, मालिङ्गो, निगाले र बाँसघारी मासिँदै गए। पहरा भित्ता र डाँडा भत्किँदै मैदान बन्न थाले। सिमसार, कुवा र पोखरीहरू पुरिन थाले। कोठीहरू बनिन थाले। गोरे साहेब र मेम साहेबहरू छप्पी देखा पर्न थाले। बेलायती साहेबहरूका मिसी बाबाहरू पढ्ने स्कुल सन्तपाल र लोरेन्टो कन्भेन्ट पनि खोलियो। राम्रा लुगा जुत्ता लाएर बाल पालेका साहेबका सुन्दर छोराछोरीहरू सुन्दर सुन्दर झोलामा किताब बोकेर उफ्रँदै खेल्दै रमाउँदै स्कुल जान्थे। रुख काट्दै गरेको साइला, आरा काट्दै गरेको धनी तामाङ र मनवीर तामाङ, भारी बोक्दै गइरहेकी धनमती, शुभमती, ढुङ्गा फोर्दै गरेका सिंहवीर, धनजित सबै काम छोडेर रमिता जस्तो हेर्थे। उनीहरूलाई परिहरूको सम्झना आउँथ्यो। सायद परिहरू यस्तै हुन्छन्, नाङ्गै भुतुङ्गै आधा पेट खाएका आफ्ना छोराछोरी कामदै कुटाइ खाँदै काम गरिरहेका देख्छन्।
2 हप्ताको सुत्केरी गौँथली 80 वर्ष पुगेकी धनलक्ष्मी जस्ता सहस्र जङ्गलमा 2 मनका चोइलो दाउरा र तख्ता बोकेर पेट पालिरहेका छन्। केही छैन। 2 घाँस ढेँडो र कुखुरे निद्रा झिमिक्क सुत्न पाए स्वर्ग सम्झिने मैचाङ सपनामा पनि घाँस काटिरहेकी हुन्छे। च्याङबा साहेबको गाली खाइरहेको हुन्छ। घरै पछि सपनामा पनि तर्सेर उठ्नेहरू धेरै हुन्छन्। सन् 1849 दोर्जिलिङको जनसङ्ख्या 10,000 पुग्यो। दोर्जिलिङको पहाडमा च्याङबा र फुर्काले डम्फु नाच र गीतसँग छ्याङले मातेर खुट्टा घुमाउन थाले। चमेली, म्याउची र बिरिम फुलले सङ्गिनी, बालुन र झ्याउरे गीतले गुराँस र साँप फुलेको वनपाखा घन्काउन थाले। फेदाङमा कान्छा, सुहाङ, याङथुङबा, उङदेङबे बुढाले च्याब्रुङ चड्काउन थाले। मादलले 16 शरद र नौरथा जराउन थाल्यो। बिहे बटुलमा पञ्चे बाजा र नौमती बाजा घन्कन थाल्यो। देउराली डाँडामा थान राखियो। देवी स्थानमा ध्वजा फरफरायो। त्रिशूल गाडियो। जहीँ तहीँ ढुङ्गामा सिन्दुर पोतिएर देउता पुजिन थालिए। बहुन बाजेको जजबानी सुरु भयो। बिजुवाहरू ढ्याङ्ग्रो ठोकेर फलाक्न थाले। फेदाङबा मुन्धुम गाउन थाले। सिमे भूमि, भूतप्रेत, कुल, कुलेन, उभौली, उधौली, सेतीकाली देवीहरू, हाङमा राजा, हाङमा रानी छ्याप्ती भएर आफ्नो जातिको रखवाली गर्ने भए। यो बनमारा जात रहेछ। कुहिरेसालाहरू केही राख्न आँटेन। हाम्रो घर, बारी, गोठ सबै खोसिसक्यो। रमिता हेर्ने ढुङ्गा, डन्डी बियो खेल्ने टार, पानीको धारा केही राखेन। हाम्रो गोठमाथि बगैँचा लगायो। जे गरे पनि उनीहरूकै सही। हामीले जङ्गल फाँडेर राम्रो बनाएको घरबारी आफ्नो बनाएर हामीलाई जङ्गलमा जा भन्छ। अधर्मी पापीहरू। बुढाहरू गुनासो पोख्छन्। के गर्ने? कम्पनी पैसाका निम्ति हामीले जे भन्छ त्यो नगरी भएको छैन। हामी गरिब बुढोबालाई जहाँ गए पनि खपर अड्ने। उहिलेदेखि यहाँ कमाइ गरेर बस्ने हामी मालिङ्गो र निगालेको भकारेको घरमा हुर्किँदैछौँ। यो हिजो अस्तिको समुद्र पारीका कुहिरे बुढाहरू दरबार जस्ता घरमा बस्न थाले। जता गए पनि कमाराको कमारा नै रहेछौँ है लुङ्गा। हेर्दा हेर्दै दोर्जिलिङ कस्तो भइसक्यो। हाम्रा छोरा नातिको पालामा कस्तो हुने हो। दोर्जिलिङको जम्मै जङ्गल फाँडेर चिनिया मुलुकबाट चियापत्ती लिएर रोप्ने रे। एक किसिमको रुख चिनिया मुलुकमा पाइन्छ अरे। त्यसको मुन्टा मोलेर सुकाएर झोल बनाएर खाँदा मिठो हुन्छ अरे। यसको झोल खान अङ्ग्रेज साहेबहरू पल्केका छन्। फेरि त्यसको दाम धेरै धेरै हुन्छ अरे। माथि जल्दो पहाडको 2टै ठुलो पोखरी सुरुङ लाएर सुकाउने रे। अनि कोठी र खेल्ने टार बनाउने रे। लौ के उत्पात हुन लाग्यो। देवी रिसायो भने कस्तो कस्तो रुडी मर्गी पल पहिरो र बिजाइ हुने हो। फेरि देउता देवीले पनि यी अधर्मी पापीहरूलाई त खोइ केही नगर्दो रहेछ। त्यो जङ्गल पहाडको 2 पोखरीको साँच्चै छत्छती देवी रहेछ भन्ने मैले पत्याएको छु। एउटै पात पोखरीमा खस्न हुँदैन। कहाँबाट सेतो चरा आएर टिपेर फ्याँक्छ। त्यहाँको जङ्गलमा दिउँसो ढ्याङ्ग्रो बस्छ अरे। बनझाँक्री बस्छ भन्छ। अस्ति घुम पहाडको केटो बनझाँक्रीले लग्यो भन्ने हल्ला छ। यही ठाउँमा पनि अघि राति ढ्याङ्ग्रो बस्थ्यो। हामी सुतेकै जमिन हल्लिन्थ्यो। त्यहीँ घुम पहाड परतिर अझ पनि सोक्पा निस्कन्छ भन्छ। त्यसको खुट्टा पछि फर्केको हुन्छ अरे। पोहोर साल एउटा मान्छे पनि खायो भन्थ्यो। घर घर सधैँ चर्चा परिचर्चा हुन्छ। दार्जिलिङमा कचहरी बनिसकेको थियो। पक्का बिल्डिङ बन्दै थियो। 30वटा बिल्डिङहरू साल र धुप्पीको घारीभित्र गजधम्म उभिसकेका थिए। कुहिरे साहबहरूको चकचकी बढिसकेको थियो। घोडासम्म जामा लगाएर नाङ्गो खुट्टा र छेपारी देखाउन र केस ठुटै पारेर हिँड्न सङ्कोच नमान्ने मेम साहबहरू देखेर नेपाली स्त्रीहरू लाजले भुतुक्क हुन्थे अनि भुइँमा थुकेर घृणा व्यक्त गर्थे। आपसमा सन्तास पोख्थे।
यो कुहिरेहरूले अब हाम्रो समाज पनि बाँड्ने भयो। कस्तो लाजशरम पछेका आइमाईहरू, भिसियाहरू। एक झुम्रो लाउनु, गुन्द्रुकको झोल खानु, तर इज्जत नफाल्नु। नेपालीहरू दिनभरि परिश्रम गर्छन्, पसिनाको धारा बगाउँछन्। भोक मिठो कि भोजन मिठो भन्दै गुन्द्रुकको झोलसँग सिस्नुको दालसँग ढेँडो खाएर निश्चिन्त सुत्छन्। थाकिसकेको शरीरलाई एक सरो राडी ओढेपछि न सर्दीको डर न हिउँको चिसोको जाडो। रातिसम्म चुलाको आगोको तातो ताप्दै सबै झुरुम्म बस्छन्, हाँस ख्याल गर्छन्, माताले गीत गाउँछन्, हाकपारी सुनाउँछन्, झ्याउरेले पहाड घन्काउँछन्। विज्ञानको सभ्यताले अँगाल्न नसकेको यो क्षेत्रको जनजीवन आफ्नै ढङ्गको छ। परदेशको ठाउँमा फिरन्ता जीवनमा कहाँ के जुटाएर बोकी हिँड्ने र रात काट्न वा बाँसलाई रुखको छहारी छ। ढुङ्गाको ओडार नत्र भकारी साथैमा छ। भकारी तयार गर्ने मालिङ्गो जहाँ पनि छ। चुल्हालाई ढुङ्गा छ, धिरीमा पानी थापिन्छ, चोङ्गेमा भात पाक्छ, माटा र काठका भाँडा छन्, नभए टपरी वा ठहर घाँसिन्छ। रातको अँध्यारो हट्याउँदै दियालो बल्छ। दुध, दही, घिउ प्रशस्त कसले खाने? यी सब बेचबिखान हुन्छ भन्ने कुरा थाहा थिएन कसैलाई। अङ्ग्रेजहरूसँगै दार्जिलिङमा सबै आयो। दुध, दही, घिउले भाउ पायो, बत्ती आयो, किसिम किसिमका भाँडा बर्तन देखा परे, मान्छे बस्ने घर कोठी भयो, खुट्टामा लगाउने जुत्ता र रङ्गबिरङ्गका लुगाफाटा आए, जादु भयो।